कुनै पनि मान्छेले स्वतन्त्र दिमाग प्रयोग गरेर उसले चाहिँ भोट हाल्ने स्थिति सिर्जना हुन्छ गाउँमा सहरमा? भोटहरू त किनमेच हुन्छन्, उनीहरूलाई पुरै आतंक सिर्जना गरिन्छ। नमस्कार, म प्रदीप बस्नेत। यो क्रसफायर हो। क्रसफायरमा आज हामीसँग दुईजना अतिथि हुनुहुन्छ। वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपालका नेता जागृत रायमाझी र नेकपा मसालका नेता विमल पोखरेल, दुवैजना विद्यार्थी आन्दोलनको नेतृत्व गरेर आउनुभएको व्यक्तिहरू हुनुहुन्छ। आज यो बसाइमा खास गरी मैले युवाको नेतृत्व, युवा नेतृत्वको बहस, युवा नेतृत्व र युवा आन्दोलन हराएको अवस्था र लामो समयदेखि पछिल्लो समय खास गरी नेपालमा विकल्पको राजनीतिका बारेमा छलफल भइरहेको बेलामा अहिलेको संसदीय राजनीति, संसदीय पद्धतिले गरी खान दिँदैन अथवा यसले निकास दिँदैन भन्ने बहस पनि सुरु भएको छ। वैकल्पिक राजनीतिको बहस छलफल गर्ने र केही प्रयत्न गर्ने एउटा अर्को ध्रुव पनि छ, जसले अहिलेको राजनीति खास गरी कांग्रेस, एमाले, माओवादी वा अरू संसदीय दलभन्दा भिन्न किसिमले गरेको प्रयास यद्यपि त्यो सिनमा राष्ट्रिय राजनीतिमा त्यति धेरै देखिएको छैन। यो सन्दर्भमा आजको यो बसाइलाई म नेता जन्मिने कुरा र पार्टी बन्ने प्रक्रिया, नयाँ पार्टी बन्ने प्रक्रिया कसरी सुरु हुन्छ, कसरी बन्छ र त्यसको स्वीकार्यता, समाजले स्वीकार गर्ने कुरा, त्यो नेतृत्वप्रतिको विश्वास आर्जनको कुरा कसरी बन्छ भनेर आजका अतिथिसँग म कुरा गर्दैछु। स्वागत छ यहाँ दुवैजनालाई। हजुर, धन्यवाद। जागृतजी, अहिले कस्तो देखिराखेको छ भने आम रूपबाट हेर्दाखेरि मान्छेहरू राजनीतिक दलप्रति, पार्टीप्रति असन्तुष्ट, एक किसिमले चाहिँ नि फ्रस्ट्रेट, पोलिटिकल पार्टीहरूले केही गरेनन् भनेर भनिरहे पनि राजनीतिक प्रणालीमा उनीहरू सहभागी भइरहेका छन्। विकल्प पनि खोज्ने वा विकल्पको बारेमा छलफल पनि हुने गर्छ। तर छनौट लाइन लगाइसकेपछि रोज्नुपर्ने बाध्यताको बिचमा प्रमुख भनिएका केही दलहरू जो अहिले मेन स्ट्रिममा छन्, ती दलहरू नै छनौटमा पर्छन्। कि त कांग्रेसका पक्षमा भोट हाल्नु पर्यो, कि एमालेका पक्षमा हाल्नु पर्यो, अलिकति परेपछि माओवादी वा अरू पार्टीहरू। त्योभन्दा राष्ट्रिय राजनीति अलिकति नयाँ कोर्स लिने स्थिति बनेन। किन यस्तो भयो? अब यो राजनीतिलाई बुझ्ने सन्दर्भमा हामीले सामाजिक व्यवस्थाका विकासका चरणहरूलाई बुझ्नु जरुरी हुन्छ र अहिले जुन परिपाटी या जुन सामाजिक प्रणालीको हामी अभ्यास गरिराखेका छौँ, त्यो अभ्यासको घनचक्रभित्र, त्यो अभ्यासको चक्रव्यूहभित्र बस्ने हो भने त्यही भित्रबाट नै 70 वर्षको भारतलाई हेरे हुन्छ हैन। कहिले कांग्रेस, कहिले बीजेपी, कहिले कांग्रेस, कहिले बीजेपी, फेरि कांग्रेस, फेरि बीजेपी, अलिअलि कहिले काहीँ यताउति अरू पनि। भनेपछि त्यो एउटा सामाजिक व्यवस्थाको जुन मेकानिजम छ, त्यो भित्रबाट मात्रै हामीले सोच्दाखेरि चाहिँ हुने यस्तै हो हैन। त्यसकारणले गर्दाखेरि अब वैकल्पिक राजनीति भनेको चाहिँ वैकल्पिक वैचारिकी सहित, वैकल्पिक सामाजिक व्यवस्थाको समग्र प्याकेज सहित भयो भने मात्रै सम्भव हुन्छ। यो संरचनाभित्रको जो विकल्पको जो कुरा गरिन्छ त्यसभित्र त जन्मिने यस्तो नै हो। अब रह्यो कुरा लिडरसिपको जो कुरा छ, हामीले हाम्रो समाजमा 70,000 वर्षको मानव सभ्यतामा 3-4वटा लिडरसिपको मोडालिटी हेरेछौँ हामीले। एउटा मोडालिटी चाहिँ सुरुमा हामीलाई प्रकृतिले लिडिङ गर्यो। हामीलाई मानव सभ्यतालाई ज्ञान केही पनि थिएन। नदी बगिराखेको छ, हावा आइराखेको छ, यहाँ त केही छ। प्रकृतिमा आश्रित खालको वैचारिकीमा, त्यसको नेतृत्वमा हामी चल्यौँ। सुरुमा त्यसलाई प्राकृतिक युग पनि भनियो। पछि वस्तुगत र आत्मगत कारणले गर्दाखेरि ईश्वरको जन्म भयो। ईश्वर भन्ने जिनिसको जन्म, ईश्वरलाई मान्छेले जन्मायो, तर मान्छेको नेतृत्व मान्छेले जन्माएको ईश्वरले गर्न थाल्यो। एउटा यस्तो अवधि पनि हामीले हेर्न थाल्यौँ, नेतृत्वको एउटा अवधि। त्यहाँ ईश्वरले मान्छेलाई नेतृत्व गर्न थाल्यो, तर ईश्वरलाई कसले जन्माएको छ भन्दा ईश्वरले मान्छेलाई जन्माएको छ। त्यसपछि तेस्रो चरणमा हामी जान्छौँ, सामन्तवादको चरण आउँछ र त्यहाँ राजा महाराजाहरू जन्मिन्छन्। उनीहरूले के भन्छन् त भन्दा म त ईश्वर हो नि त, म त भगवानको चाहिँ अवतार हो भन्छन्। र उनीहरूले के गर्छन् भने त्यो ईश्वरमा भएको जो मानिसको अन्धता छ या विश्वास छ या भ्रम छ, त्यसलाई उनीहरूले ग्रहण गर्छन् र आफू उनीहरूले नेतृत्व गर्ने एउटा सिस्टम विकास हुन्छ। यो तेस्रो चरण हुन्छ नेतृत्वको। अब चौथो चरणमा जान्छ कि चाहिँ लोकतान्त्रिक भनिन्छ या प्रतिनिधिमूलक भनिन्छ। यो 4वटा नेतृत्वको अभ्यास भयो। हाम्रो कुरा चाहिँ के छ भन्नुहुन्छ भने यो 4वटा नेतृत्वको के भन्छ अभ्यास गलत छ, तपाईँ असफल छ। तपाईँ प्रदीपजी हुनुहुन्छ, तपाईँ पत्रकारिता गरिरहनु भएको छ, तपाईँको प्रतिनिधित्व अरू कुनै मान्छेले गर्न सक्दैन। तपाईँलाई भोक लागिराखेको छ, मैले खाइदिएर म तपाईँको प्रतिनिधित्व हुँदैन। मलाई अहिले कहीँ घुम्न जान मन लागिराखेको छ,
एभरेस्ट बेस क्याम्पमा प्रदीपजीले गएर त्यहाँ फोटो खिचेर मैले चाहिँ बेस क्याम्प घुमेँ नि त भनेर फोटो हालेर मेरो मनोदशाको मेरो स्वार्थ र मेरो सरोकारको प्रतिनिधित्व अरू कसैले गरेर हुँदैन। त्यसकारण नेतृत्वको यो मोडालिटीबाट हामीले सोच्यौँ भने त के हुनेवाला छ त यहाँ त भन्दाखेरि जनताको प्रतिनिधिले शासन गर्ने भन्ने छ, तर जनताको या समुदायको सरोकार र स्वार्थको प्रतिनिधित्व कसैले गर्न सक्दैन। प्रतिनिधिमूलक संस्थाले सरकार बनाउने, सरकार चाहिँ ती चाहिँ नेतृत्वको यो आयामलाई नै फेर्ने। यहाँभित्र दुईटा प्रयोग भयो लोकतन्त्रभित्र अथवा चाहिँ पुँजीवादभित्र। पुँजीवाद पछि एउटा पुँजीवादभित्र प्रतिनिधिमूलकवाला सिस्टममा गयो र चुनिएकाले शासन गर्ने सिस्टममा गयो। त्यो त राजा महाराजा भन्दा खास फरक त थिएन, किनभने यहाँ चुनिनलाई कसले पाउँछ त चुनिनलाई भन्दाखेरि वडा अध्यक्षमा चुनिनलाई 1 करोड हुनेले पाउँछ, 2 करोड हुनेले पाउँछ, सांसद चुनिनलाई 10 करोड हुनेले पाउँछ, मन्त्री चुनिनलाई 50 अरब करोड या अरब रुपियाँ खर्च गर्नेले पाउँछ। भन्नुको मतलब त एउटा निश्चित वर्गभित्रबाट मात्रै नेतृत्व जाने हो। यहाँ त त्यो त अरूबाट सम्भव छैन। सधैँ त्यही चुनिरहने, सधैँ त्यो नेता भइरहने, त्यहीँभित्र विकल्प खोज्ने होइन। हामीलाई त के छ भने लुटेर छान्ने अधिकार मात्रै छ यो समाजमा त। लुटेर कति कमजोर लुटेर या कति बलियो लुटेर भन्ने मात्रै हो विकल्प। त्यसो हुँदाखेरि चाहिँ अब कम्युनिजममा पनि के भयो त भन्दाखेरि प्रतिनिधि सर्वहारा वर्गको प्रतिनिधि भनेर लेनिनलाई स्टालिनहरूलाई दिइयो या माओहरूलाई दिइयो। उनीहरू छौन्जेल त अलिअलि जेनतेन चल्यो, तर उनीहरू गए जानु सँगसँगै के भयो भने यो मुभमेन्ट तपाईँले भनेको जस्तो यो मुभमेन्ट चाहिँ सुरुवात किन हुन सकेन नेपालमा? यही हामी अहिले नेतृत्व फर्केर हेर्यो भने 62-63 यता त खास राजनीतिक मुभमेन्ट त भएन हो, लिडरसिप मुभमेन्ट आएन हैन। नेतृत्व समाज विकासको यो डाइनामिजमलाई नै हामी एउटा फेर्ने र समुदायलाई नेतृत्व दिने त्यो सम्भव छ। कसरी सम्भव छ भन्दाखेरि हिजो चाहिँ पत्रकार को हुन्थ्यो? जसले टेलिभिजनमा बोल्थ्यो, जसले पत्रकारितामा के अरे पेपरमा रिपोर्ट गर्थ्यो। तर आजको मितिमा पत्रकार को छ त? जसले फेसबुक चलाउँछ सबै मानिसहरू पत्रकार, सबै सिभिलियन, सबै जर्नलिस्ट। हिजो कलाकार को थियो? जो टेलिभिजनमा गर्थ्यो, जसले फिल्म खेल्न सक्थ्यो, त्यो मात्रै कलाकार थियो। आज कलाकार को छ त? जसको हातमा मोबाइल र टिकटक छ, त्यो सबै कलाकार छ। यानी कि हरेक मान्छे कलाकार छन्, हरेक मान्छे पत्रकार छन्, हरेक मान्छेहरू शिक्षाविद छन्, हरेकसँग साहित्य छ। हिजो कवि को थियो त? जसको कविता छापिन्थ्यो त्यो मात्रै कवि हुन्थ्यो। आज त्यस्तो छ त छैन। विमलजी, चुनाव आएको छ, संसदीय प्रक्रिया र पद्धतिभित्र तपाईँहरू पनि हुनुहुन्छ र अब यो चुनावले फेरि कुनै एउटा एकजना व्यक्ति वा पार्टी निर्वाचित हुने भन्दा धेरै फरक र भिन्न राजनीतिमा चाहिँ नयाँ चाहिने पद्धति संस्कारको विकास हुन्छ भन्ने लाग्दैन। उहाँले भने जस्तै प्रभाव कसको रहन्छ, कसले बढी चाहिने लगानी गर्न सक्छ। यो आधारले हामीले भनिरहेको यो 70 वर्ष पिरियड हेर्ने भने 70 वर्ष, तर अर्को थरीबाट त तर्क गरियो भने 17 सालमा कुकुले चाहिने 30 वर्ष पञ्चायतले खाएको, बल्ल बल्ल चाहिने फेरि बहुदल आएर अलिअलि गति लिन थालेको माओवादी शस्त्रको विद्रोहले अर्को चाहिने अस्थिरता निम्ति आएको, फेरि ज्ञानेन्द्रको कु, यी तमाम श्रृङ्खलाहरू हेर्दाखेरि त थोरै मात्रै अभ्यास हामीले गरेका छौँ। त्यस कारणले यो व्यवस्था अहिले काम लाग्दैन, फेर्ने स्थिति आइहाल्यो, समीक्षा गर्ने स्थिति आइहाल्यो भन्ने तर्क छ। त्यो पनि होला एउटा आफ्नो ठाउँमा। के हो यो हामी चाहिँ यही हो, यही गन्जागोलमै रुमल लिइरहने हो। तपाईँले जुन कुरा गर्नुभयो यो नेतृत्व विकासको जुन चरण अथवा युगहरूको जुन चरण हो, यसले धेरै लामो समय लिएको छ कि सुरुमा जङ्गल युगको त कुरा छोडिदिउँ, त्यो अगाडि उहाँले भनिसक्नुभयो ईश्वरको कुराहरू। त्यस पछाडि दास युगको कुरा गरौँ। त्यति बेला त्यसले पनि धेरै 100 वर्ष त्यसले अभ्यास गर्यो। त्यति बेला दास मालिकहरूले चाहिँ शासन गरे। त्यसपछि राजाहरूको युग आयो। उनीहरूले पनि कुनै मान्छेको छोरो भएर जन्मेपछि उसले फेरि नेतृत्व गर्यो र उसले पनि अब 100 हजारौं संसारभरि त राजाहरूकै युग भयो नि त। तिनीहरूले त्यसरी चाहिँ जन्मिँदा बित्तिकै उनीहरूले शासन गर्ने अधिकार लिएर आए र त्यो प्रणालीको विकास गरियो। त्यो पनि रातारात भएको प्रणालीको विकास थिएन, त्यसले पनि एउटा लामो अभ्यास थियो। पछि के भयो भने त्यो निरङ्कुश हुन थाल्यो, उसले चाहिँ जनतामाथि दमन गर्न थाल्यो, शोषण गर्न थाल्यो। त्यहाँ त्यही व्यवस्था भित्रैबाट पनि विद्रोह हुन थाल्यो। जस्तो कि नेपालमा पनि देखिन्छ नि, राणाको चाहिँ क वर्ग ख वर्ग ग वर्गका राणाहरू मध्ये ग वर्गका राणाहरू चाहिँ क वर्गका राणाहरूका विरुद्धमा जसरी विद्रोहमा उत्रिने स्थिति आयो, त्यही ढङ्गले पनि त्यहीँबाट पनि कहीँ न कहीँ विद्रोहका स्वरहरू निस्किएर त्यसलाई जनताले साथ दिए। त्यसपछि उनीहरू कर्मशः ढल्दै गए। हामीले 2007 सालमादेखि अहिले 78 सालसम्म हेर्ने हो भने सामन्तवादी युग र पुँजीवादी युगको यो मिश्रण जस्तो कहिले कसले नेतृत्व गर्ने, कहिले कसले नेतृत्व गर्ने भइरह्यो। 2007 सालमा एक प्रकारले भन्ने हो भने सामन्तवादी युगको नेपालमा एक धक्का लाग्यो, यिनीहरू पराजित भए। त्यसपछि 2015 सालमा त जनप्रतिनिधिहरूले नै शासनमा आए, उनीहरू त प्रधानमन्त्री भए, मन्त्रीहरू भए र के भनियो भने यो पुरै लोकतन्त्र हो, यो
अब चाहिँ हामीले शासन गर्छौँ भन्ने स्थिति भयो। तर त्यो पूर्ण लोकतन्त्र थिएन। त्यो त्यति बेला लोकतन्त्र पूर्ण र अपूर्ण हुन्छ र भने लोकतन्त्र त आफैमा सार्वभौम सत्ता कोसँग छ भन्ने प्रयोग अभ्यासको हिसाबले लोकतन्त्र लोकतन्त्र नै हो। तपाईँलाई यो कुरा भन्दैछु कि सार्वभौम सत्ताको अभ्यास कसले गरिरहेको छ भन्ने कुरा त्यहाँनिर रहन्छ। जस्तो कि 2017 सालमा सबै अधिकार जति राजामा, राजाले कतिसम्म गर्न सक्छौ त्यति चाहिँ चुनाव गराऊ, त्यसपछि तिमीहरू प्रधानमन्त्री हो मन्त्री हो म नियुक्त गर्छु, त्यसपछि तिमीहरूले चुनाव गराऊ भनेर 1-2 वर्ष अभ्यास गरे। उनीहरूले आफैले चाहे जस्तो गरेनन्। त्यसपछि संसद विघटन गरे, सरकार विघटन गरे, प्रधानमन्त्रीलाई जेल हाले, त्यसपछि उनले आफ्नो निरङ्कुश चलाए। 2046 सालमा अलिकति के भयो, जनताले अलि स्वतन्त्रता चाहे र अर्को खालको अभ्यास भयो कि त्यति बेला प्रतिबन्धित भनेका दलहरू फुकुवा भए, फेरि निर्वाचन भयो, त्यसपछि फेरि उनीहरू सरकारमा आए र ती मान्छेहरू सरकारमा चाहिँ फेरि उनीहरूले के भन्न थाल्यो भने हामी चुनेर आयौँ भन्न थाले। तर फेरि पनि तिनीहरू के थियो भने एउटा सामन्तवादी जुन संरचना राजतन्त्रकै मुनि थिए, तिनीहरू राजतन्त्रकै छारी मुनि थिए। फेरि नेपालमा गणतन्त्र आयो र गणतन्त्र आइसकेपछि तुलनात्मक रूपमा हामीले हेर्ने हो भने हामी केही न केही स्वतन्त्रता हामीले अनुभव गरेका छौँ कि अब हामीले फाल्नुपर्ने राजा त छैन, हामीले मिल्काउनु पर्ने राजतन्त्र त यो देशमा छैन। तर शासन प्रणाली त फेरि पनि पुँजीवादी हो नि त। 2046 सालमा आएको जुन चाहिँ आन्दोलन हो त्यो पनि एक प्रकारको पुँजीवादी प्रजातन्त्रै हो। हामीले जुन ढङ्गले नामाकरण दियो भने पनि गणतन्त्र आउँदा पनि चाहिँ पुँजीवादी राजतन्त्र हटे पनि होइन, गणतन्त्र आए पनि मूलत पुँजीवादी प्रणाली हो। योभन्दा चाहिँ समाजवाद उन्मुख भनेर संविधानमा लेखे पनि व्यवहार त हामी त्यहाँ जाने स्थिति नै पैदा भएको छैन। र जहाँसम्म तपाईँले नेतृत्वको विकासको कुरा जब गर्नुभएको हो, अब अहिलेको नेतृत्व त के हो भन्नुहुन्छ भने सबै प्राइभेट लिमिटेड हुन्। अहिलेका राजनीतिक पार्टीहरू सबै प्राइभेट लिमिटेड हुन्। चाहे तपाईँ काङ्ग्रेस भन्नुहोस्, एमाले भन्नुहोस्, माओवादी भन्नुहोस् अथवा अरू राजनीतिक पार्टीहरू हेर्नुहोस्, र तिनीहरूको प्रणाली कस्तो छ भन्दाखेरि उनीहरूले माथि बसेर एकजनाले निर्णय गर्छ, त्यसपछि उसले दोस्रो व्यक्तिलाई सुनाउँछ, त्यसपछि त्यहाँ 3 जनाको कुनै एउटा फ्र्याक्सन जस्तो हुन्छ त्यसले चौथो व्यक्तिलाई सुनाउँछ, त्यसपछि उसले फेरि 15 जना व्यक्तिलाई सुनाउँछ, त्यसपछि एउटा केन्द्रीय समिति भन्ने हुन्छ त्यहाँ चाहिँ 50-60 अहिले चाहिँ एमाले माओवादी काङ्ग्रेसको हेर्दाखेरि 200 जनालाई सुनाउँछन्। त्यसपछि त्यो एकजना व्यक्तिमा जुन कुराहरू खेल्छ त्यसलाई 200 जनाले ताली पड्काएर त्यही नीति बन्छ। र त्यो कसको चाहिँ दिमागमा खेल्नुपर्छ, ती 300 जनाको दिमागको कुरा होइन। त्यहाँ चाहिँ एकजना मान्छेले सोचेको कुरालाई 300 जनासँग उसले के गर्छ, कार्यान्वयन गर्ने तहसम्म लैजान्छ। त्यसले गर्दाखेरि यो के छ भने सबै राजनीतिक दलहरूले अहिले अभ्यास गरेको प्रणाली भनेको प्राइभेट लिमिटेड हुन्, कम्पनीहरू हुन्। यी व्यक्तिगत कम्पनीभन्दा अगाडि चाहिँ त्यसैले अहिलेको विकल्पको कुरा हो नि त। अब यो राजनीतिक प्रणाली होइन, व्यवस्था फेरिएको अवस्था उस्तिरहेको, आम जनताको तहमा लोकतन्त्र नजोडिएको कुरा अहिले पनि अब तपाईँले भने जस्तो पूर्ण लोकतन्त्र पूर्ण र अपूर्ण हुन्छ र लोकतन्त्र भने त लोकतन्त्रै हो नि। हामीले फुल फ्लेज डेमोक्रेसीको चाहिँ अभ्यास गर्ने कुरामा हामीले अभ्यास कुन ढङ्गले गरेका छौँ भन्ने हो। तपाईँले हामीले पूर्ण भनेर बजारमा भनिन्छ नि, त्यही कुरा मेरो मुखबाट पनि आएको हो कि पूर्ण भनेको के हो। हामीले भनेको पूर्ण लोकतन्त्र त सबै मान्छेहरूलाई कसैले शासन गरेको अनुभूति नहोस्, तपाईँले यो मान्छे म माथि शासन गरेको छ भन्ने नहोस्, नेतृत्वले आफ्ना कुराहरू म माथि लादेको छ भन्ने नहोस् कि मेरा कुराहरू पनि त्यहाँ प्रतिनिधित्व भएका छन्, मेरा कुराहरू पनि त्यहाँ गएका छन् र मेरा कुराहरू ठिक छन् भन्ने प्रतिनिधित्वमूलक प्रणालीले त गर्दो रहेछ नि त। त्यो अहिले प्रतिनिधित्व प्रणाली होइन नि त। तपाईँले जसलाई प्रतिनिधित्व प्रणाली भन्नुभएको छ यो निर्वाचित भएर प्रतिनिधित्व गरेर आउने यिनीहरू त के गर्छ, इलेक्टेड मैले भने नि टिकट कसले बाँड्छ, टिकट कसले बाँड्छ, त्यहाँबाट बन्ने संस्था, त्यो संस्थाले निर्माण गर्ने सरकार र सरकारले शासन गर्ने टिकट कसले बाँड्छ भन्नुहोस् त। टिकट त एकजनाले बाँड्छ। त्यो टिकट बाँडे कसले बाँड्छ, एकजनाले कसलाई बाँड्छ। जागृतजीले भनेपछि जोसँग चाहिँ करोडौँ अरबौँ रुपियाँ पैसा छ उसलाई टिकट दिइन्छ। त्यसपछि आफ्नो पैसा सो गर्दै चाहिँ मासु बाँड्दै, रक्सी बाँड्दै, अब चाहिँ गाडी घोडा कुदाउँदै, मोटरसाइकलमा तेल हाल्दै ऊ गाउँमा आतङ्क सिर्जना गर्न जान्छ र गरिबहरूमाथि आतङ्क सिर्जना गर्छ। त्यसपछि भोटहरू किन्ने जति भोट किन्छ, त्यसपछि फेरि ऊ नेता भएर आउँछ, म चुनेर आएँ भन्छ। उसले आफूले चुनिएर आएँ भन्छ। तर चुनेर आएँ भन्ने जुन प्रणाली छ, कुनै पनि मान्छेले स्वतन्त्र दिमाग प्रयोग गरेर उसले चाहिँ भोट हाल्ने स्थिति सिर्जना हुन्छ गाउँमा सहरमा। भोटहरू त किनमेच हुन्छन्, उनीहरूलाई पुरै आतङ्क सिर्जना गरिन्छ। त्यसपछि अर्को के भनिन्छ भने तिमीहरूको लोकतन्त्र भनेको यही हो। तर त्यहाँ गरिब जनताले तिमीहरूले खान पायो कि पाएनौ भनेर कसैले सोध्छ? तिमीहरूले शिक्षा पाएका छौ कि छैन भनेर कसैले सोध्छ? तिमीहरूले उपचार गर्नको लागि अस्पताल पाएका छौ कि छैन भनेर कसैले सोध्छ? कसैले सोध्दैन। के भन्छ?
मलाई भोट देऊ म चाहिँ तिमीहरूलाई रोजगारी दिन्छु, मलाई भोट देऊ म तिमीहरूकोमा धाराको पानी ल्याइदिन्छु, मलाई भोट देऊ म यो बाटो चाहिँ फिलिलिल्ल पारिदिन्छु, मलाई भोट देऊ म चाहिँ यहाँ एयरपोर्ट बनाइदिन्छु, पुल बनाइदिन्छु भन्छ। त्यसपछि जितेर आउँछ, उसले त करोडौं रुपियाँ खर्च गरेको हुन्छ, त्यसपछि त्यहाँबाट उसले पैसा निकाल्न थाल्छ। त्यसपछि फेरि के गर्छ? त्यसैले त विकल्पको राजनीतिबारे उहाँहरूले छलफल चलाइरहनु भएको छ नि त। जागिरजीहरूले छलफल चलाइरहनु भएको छ। जागिरजीहरूले मात्रै हैन, यो संसदीय प्रणालीबाट हैन आउने त त्यस्तै मान्छे रहेछ। एकदमै तपाईँ त निर्वाचित हुनुहुन्न, जागिरजी त निर्वाचित हुनुहुन्न। हामी निर्वाचित भए पनि होइन, फेरि यो भरम नपालौँ है। यहाँनिर जागिरजी निर्वाचित हुने पनि त्यही ढङ्गले हो, म निर्वाचित भएँ होइन भनेको पनि व्यक्ति चाहिँ नि व्यक्ति भन्न खोजे होइन, आउने त यस्तै मान्छेहरू आउने हो नि त होला नि त यो प्रणालीबाट त। तपाईँले पनि 2-4 करोड खर्च गरेर आउनु पर्ला, त्यो 2-4 करोड खर्च गरिसकेको खर्च त उठाउनु पर्ला फेरि त्यो आफ्नो कार्यकालभरि। एकदमै त्यो त्यही नै हो तरिका। जस्तो कि मैले भने नि, हामीले यो प्रणाली भत्काउनको लागि फेरि अहिले नै एकै रातमा भत्किन्छ, 1 वर्षमा भत्किन्छ, 2 वर्षमा भत्किन्छ होइन है। किनभने हामीले राजनीतिक विकास क्रम हामीले हेर्ने हो भने, समाजको विकास क्रम हेर्ने हो भने यसले धेरै लामो कोर्स लिन्छ, यसले धेरै लामो यो कुरामा नि जस्तो उहाँले भने जस्तो प्राइभेट लिमिटेडको कुरा, अध्यक्ष एउटा माथि चाहिने नेतृत्व लिडरसिपले तलसम्म चाहिने आफ्नो विचार त के आफ्ना व्यक्तिगत आकांक्षाहरू लाद्ने कुरा त्यो सबै पार्टीहरूमा देखिन्छ। यो सन्दर्भमा युवा नेतृत्व सृजनशील छैनन् या युवा नेतृत्व हस्तक्षेपकारी छैनन् वा युवा नेतृत्वको अथवा नयाँ नेतृत्वको चाहिँ नि स्वीकार्यता समाजमा छैन, के हो यो चाहिँ कस्तो भन्दाखेरि मैले अघि नै भने नि हामी कहाँ चाहिँ प्रतिनिधिले शासन गर्ने अथवा कसैले नेता बनिदिएर यो देश बनाइदिन्छ भन्ने जो कन्सेप्सन छ, यो वैचारिकी जो छ नि, यो भाष्य जो छ नि, यही नै गलत छ। यही नै गलत छ नि। तपाईँ यो भाष्य अन्तर्गत खोज्नु भयो भने एकजना युवा नेताले भने नि अस्ति अमेरिकासँग यति माग, चाइनासँग यति माग, उनले के भने हुन्छ भने यति मागौँ यति मागौँ। कांग्रेसको महामन्त्री भनौँ न, अब उहाँ सार्वजनिक पद धारण गरेको व्यक्तिले किन युवा भन्नु पर्यो? उहाँले आफूलाई पूर्व मन्त्री, कांग्रेसको महामन्त्री, उहाँको भाष्य के हो त भने अमेरिकासँग यति माग्ने, चाइनासँग यति माग्ने र इन्डियासँग यति माग्ने, यति माग्ने कि उनीहरू चाहिँ गरिब बनाउन्, हामी चाहिँ धनी बनाउँ, उनीहरूलाई कंगाल बनाउने गरी हामी मागौँ। त्यसकारण यो नेतृत्व प्रणाली अन्तर्गत तपाईँ युवामा जानुहोस्, तपाईँ पुरानो पुस्तामा जानुहोस्, जहाँ नयाँ खोज्नुहोस्, यहाँ हुने यही हो। किनभने दलाल पुँजीवादको विशेषता नै के हो त भने यसले उत्पादन गर्न मान्दैन, यसको डिक्सनरीमा उत्पादन भन्ने चिज छैन। यो हाम्रो देश यस्तो देश छ जहाँ जनै पनि चाइनाबाट आएर लगाउने गर्छ, जबकि मिल्दैन त्यो कुरा धर्म मान्नेहरूको निम्ति हैन। नेपालमा हिन्दूहरूले जनै कहाँबाट आएको लाउँछन् त भन्दाखेरि चाइनाबाट आएको लाउँछन्, हामी गुन्द्रुक कहाँबाट खान्छौँ त भन्दाखेरि चाइनाबाट आएको गुन्द्रुक खान्छौँ। यस्तो खालको उत्पादनमा नजाने जो मेकानिजम छ दलाल पुँजीवादको मेकानिजम, ख्याल गर्नु होला प्रदीपजी, यो पुँजीवाद पनि होइन। पुँजीवाद जतिसुकै कुरूप भए पनि त्यसको एउटा विशेषता हुन्छ कि त्यो विशेषता के हुन्छ भने पुँजीवादले चाहिँ प्रोडक्सन गर्छ, उत्पादन गर्छ। पुँजीवादको उत्पादन चाहिँ नाफाको लागि हुन्छ, नाफा हुन्छ भने उसले जे पनि उत्पादन गर्न तयार छ ऊ, तर पुँजीवादको विशेषता भनेको उत्पादन हो। तर हाम्रो पुँजीवाद त कस्तो पुँजीवाद हो? दलाल पुँजीवाद हो। यो उत्पादन गर्न मान्दैन यसले। यो चाहिँ कर्पोरेट हाउसको नेपालको दलाल हो। यो चाहे यहाँका राजा, हिजोको राजा महाराजाको कुरा गर्नुहोस्, चाहे आजको ब्युरोक्रेसीको कुरा गर्नुहोस्, चाहे आजको नेताहरूको कुरा गर्नुहोस्, या यहाँका व्यापारी भनेका उद्योगी भनेकाहरूको कुरा गर्नुहोस्, यिनीहरू सबै के हुन् त? एक मुष्ट। हामीले त 4 थरी वर्ग भनेको छौँ नेपालमा, अहिले 4वटा क्लास छ भनेर भनेको छौँ हामीले। यो दलाल पुँजीपति वर्ग हो यो मूलतः। यसले के गर्छ? कर्पोरेट हाउसको नेपालमा यिनीहरू डिलर मात्रै हो। उहाँले भन्नुहुन्छ नि प्राइभेट कम्पनी, प्राइभेट कम्पनी आफूले निर्णय गर्छ नि, यसले आफूले निर्णय गर्ने होइन। सामसुङको नेपाली डिलर मात्रै हो, टाटाको नेपाली डिलर मात्रै हो। उसले नेपालमा डिलरसिपको मात्रै काम गर्छ। त्यो चाहे राजनीतिक रूपमा होस्, राजनीतिक रूपमा अमेरिका, चाइना या इन्डियाको दलालीकरण गर्ने युरोपको, र उत्पादनको हिसाबले पनि कर्पोरेटको दलाली गर्ने। त्यसकारण नेतृत्व प्रणालीमा पनि तपाईँ यसको रिफ्लेक्सनबाट जब तपाईँ समाधान खोज्नुहुन्छ भने तपाईँले पाउनुहुन्न। त्यसकारण यही नेतृत्व, यही पार्टीभित्रमा नयाँ कोही व्यक्ति आएर, युवा आएर अथवा आन्दोलनबाट भन्नुहोस् या चाहिँ अरू कुनै माध्यमबाट नेतृत्व आएर पनि, यहाँ केजरीवाल आएछ भने पनि, यहाँ यो मेकानिजम भित्र स्टालिनै आएछ भने पनि, लेनिन नै आएछन् भने पनि हुने यही हो। यहाँ सम्भव छैन यो, किनभने यो नेतृत्व प्रणालीबाट मैले अघि नै भने कि कम्युनिस्टहरूले चाहिँ राष्ट्रियकरण गरे, हिजोको कम्युनिस्टहरूले। पुँजीवादीहरूले चाहिँ के गरे त भन्दाखेरि निजीकरण गरे। तर हाम्रो कुरा गर्नुहुन्छ भने सारमा त्यो एउटै हो भन्ने छ हाम्रो कुरा। अब यो मैले अलिकति कम्युनिस्टहरूले भनेको भन्दा अलिकति कन्ट्राडिक्ट कुरा गरे जस्तो भन्ने भएको छ। निजीकरण भनेर पुँजीवादीहरूले भने र राष्ट्रियकरण भनेर कसले भने त? कम्युनिस्टहरूले भने। तर सारमा त्यो एउटै किन हो त भन्दाखेरि निजीकरण भने पनि ट्याक्स, इन्सुरेन्स र तपाईँको चाहिँ इन्स्टलमेन्टको नाममा हरेक मान्छेको सम्पत्ति चाहिँ उसलाई जिन्दगीभर नै उसलाई
बन्दकी बनाउने हो। राष्ट्रियकरण भने त सिधै राज्यको उसमा लिने र राज्यमा जो छ उसको दया मायामा जो जो ओर पर्छन् तिनलाई अलिअलि बाँड्ने भने हो। कसैलाई त सम्पत्तिको चाहिँ केन्द्रीकरण गर्ने भने हो। तर समाजवाद भनेको त्यस्तो होइन नि। समाजवाद भनेको त समुदायलाई उत्पादन र अधिकार दिने भने। यो बिचमा त्यसो भए जस्तो बहुदलकै कुरा गरौँ वा 62-63 को लोकतन्त्र पछाडिकै कुरा गरौँ, तपाईँले भनेको कुरा चाहिँ उत्पादनमा जोडिने कुरा, उत्पादनमा लैजाने कुरा, उत्पादनतिर चाहिँ सोझिने कुरा कुनै पनि राजनीतिक दलहरू जोडिएन नि त। जस्तो कतिपय चाहिँ हाम्रा चाहिँ राष्ट्रिय अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान गरेका हिजोका चाहिँ राष्ट्रिय उद्योगहरू पनि बन्द भए, खुलाउने प्रयास गरे यहाँ। होइन, हामी कहाँ उद्योगै थिएन नि। जे उद्योग छ भन्यो नि त्यो गलत कुरा हो। उद्योग हुनको निम्ति तपाईँ प्रोडक्सन हुनको निम्ति तपाईँसँग र मेटेरियल पनि आफैसँग हुनुपर्छ के। पाकिस्तानबाट छाला ल्याएर, इन्डियाबाट छाला ल्याएर यहाँ छालाको कारखाना छ भनेर भन्नु गलत हो। बाँसबारी छाला जुत्ता हामीका र मेटेरियल त होइन नि त। होइन, त्यस्तै गरेर बाहिरबाट चाहिँ बहुराष्ट्रिय कम्पनीको दाना ल्याउने, बहुराष्ट्रिय कम्पनीको चल्ला ल्याउने, बहुराष्ट्रिय कम्पनीको औषधि ल्याउने अनि हामी चाहिँ कुखुरामा आत्मनिर्भर छौँ भन्ने यस्तो बेवकुफ कुरा गरेर हुँदैन। त्यो मिल्दैन नि त्यो कुरा। फलाम बाहिरबाट ल्याउने अनि हामी कहाँ चाहिँ रड निस्किन्छ, त्यही भएर र मेटेरियल चाहिँ बाहिरबाट ल्याउने अनि रड निकालेर हामी त यहाँ चाहिँ के अरे फलाममा आत्मनिर्भर छौँ भन्ने यस्तो हास्यास्पद कुरा गरेर हुँदैन। उत्पादनको 4वटा चक्र हुन्छ, उत्पादन, उपभोग, विनिमय र वितरण। यो 4वटा चक्र मध्ये र मेटेरियलदेखि लिएर उत्पादनको समग्र कम्पोनेन्ट कब्जा भयो भने मात्रै त्यो हामी उत्पादक भन्छौँ। हामी त उत्पादक छैनौँ, हामी त कर्पोरेट कम्पनीको विवश हामी उपभोक्ता मात्रै छौँ। त्यसकारण यो भित्रबाट तपाईँ लिडरसिपको कुरा गर्नुहोस्, तपाईँ सिस्टमको कुरा गर्नुहोस्, तपाईँ भ्रष्टाचार रहित समाजको कुरा गर्नुहोस्, जेसुकै गर्नुहोस्, हुने के हो भने प्रचण्ड 51 सालको प्रचण्डलाई हेर्नुहोस् त र आजको प्रचण्डलाई हेर्नुहोस् त। 51 पनि परेन, 62-63 पछाडिकै प्रचण्डलाई हेरौँ न। बालुवाटारबाट निस्किँदाखेरि प्रचण्ड हेरौँ न। किन त्यस्तो भयो भन्दाखेरि यो सिस्टमले गरेको कुरा हो। उहाँको नियत बस 51 मा म यस्तो बन्छु भनेर हिँडेको होइन नि, म मर्न तयार हुन्छु भनेर हिँडेको प्रचण्ड हो। प्रचण्डले आफ्नो युवा बेलामा जे गर्नु हो नि, नेपालमा व्यक्तिगत रूपमा कुरा गर्ने हो भने त त्यतिको योगदान गर्न अरूले बाँकी नै छ। एउटा व्यक्तिले गर्ने योगदानको कुरा गर्ने हो भने त। तर त्यही प्रचण्ड आज प्रतिक्रान्तिको नेता भयो। किन भयो भन्दाखेरि यो यस्तो व्यवस्था छ जहाँ दलालहरूको घेराबाट आफूलाई लिएर जानुपर्नेछ, सहर हुनुपर्नेछ। जुन ढुङ्गामा तपाईँ चढ्नुहुन्छ, जुन माझीले ढुङ्गा चलाउँछ, जाने त उतै हो नि त। उसमा त अब कुनै विमलजी, हामीले आशा गरेका भनेका होइन, तपाईँ त यही व्यवस्थाबाटै विकल्प खोज्नेमै हुनुहुन्छ। उहाँको र तपाईँको बिचमा अहिले यो भिन्नै छ राजनीतिक रूपले पनि। यही व्यवस्थाभित्रका केही उत्पादनलाई हेर्ने हो भने र केही नेतृत्वलाई हेर्ने हो भने आशा गरेका, आन्दोलनताका नेतृत्व पनि गरेका, यो परिवर्तनका निम्ति काहीँ न काहीँ एउटा यो चरणमा योगदान गरेका नेताहरू नेतृत्व परीक्षणको बेलामा उनीहरू चाहिँ चिप्लिने, नेतृत्व पाएको बेलामा विचलित हुने जे स्थिति आउँछ। हिजो नेकपाको सरकारको नेतृत्व गरिरहँदाखेरि ओलीका प्रति गरिएको प्रश्न, सिङ्गो नेकपाप्रति गरिएको प्रश्न, अहिले गरिने प्रश्नमा खासै बेलामा पनि ओली हुन नसकेका ओली छन् भने यो व्यवस्थाबाट आउने उत्पादन ओली र ओली जस्तै आउने हो भने त एकपटक छलफल गर्नुपर्ने, सोच्नुपर्ने बेला त आएछ नि जारीजीले भने जस्तो। सोच हेर्नुहोस् न, सोच मान्छेहरूको। हामी 62-63 को आन्दोलनमा के को लागि लड्यौँ? स्वतन्त्रताको लागि लड्यौँ। तपाईँहरूले लेख्न पाउनुपर्छ भनेर लड्यौँ। हामीले बोल्न पाउनुपर्छ, लेख्न पाउनुपर्छ भनेर लड्यौँ। हामीले अधिकार पाउनुपर्छ भनेर लड्यौँ। अहिले भएका जुन सामन्तहरू छन् यिनीहरूलाई चाहिँ हामीले पराजित गर्नुपर्छ भनेर लड्यौँ। भ्रष्टाचार निर्मूल पार्नुपर्छ भनेर लड्यौँ। अहिले जुन पुँजीपतिहरूले देशलाई ठग्ने काम गरेका छन्, अहिलेको जुन नोकरशाही कर्मचारी तन्त्र छ यसले जनतालाई शोषण गरेको छ, यिनीहरूको शोषणलाई अन्त्य गर्नुपर्छ भनेर हामीले लड्यौँ। तर अहिलेका मान्छेहरूको सोच हेर्नु न, सोच कस्तो छ भने तिनै लडेका मान्छेहरू आज प्रकाश सपुतको गीतलाई बन्द गर्नुपर्छ भन्छन्, जबकि हामीले हिजो गीत गाउनुपर्छ भनेर लडेको। त्यही गीतले मान्छे उचालेको, त्यसै गीतले चाहिँ आन्दोलनमा ऊर्जा दिएको। रबिन गन्धर्व भन्ने एकजना भाइ थिए, उनलाई हामीले गीत लेखेर यस्तो यस्तो गाउ बाबु भनेर हामीले भन्थ्यौँ। हामीले गीतहरू गाउनुपर्छ भनेर लड्यौँ। आज उनीहरू के भन्छन्? हिजो लडेकाहरू गीत बन्द गर भन्छन्। हेर्नुहोस् है, हिजो हामीले चाहिँ लेख्न पाउनुपर्छ भने त्यति बेला सेना, म त्यति बेला हाँक साप्ताहिकमा पत्रकारिता गर्थेँ, त्यति बेला हामीले लेख्दाखेरि चाहिँ सेना बन्दुक ल्याएर बस्थ्यो र चाहिँ यो नलेख, यो लेख भन्थ्यो। उसले नलेख भनेका कुराहरू हामीले मेट्थ्यौँ र त्यस्तै हाँकमा छापिन्थ्यो, आधी खाली जान्थ्यो, आधी भरि जान्थ्यो। अब अहिले के भन्छन् यिनीहरू? फेसबुकमा नलेख, तँलाई लगेर थुन्छु भन्छन्, ट्विटरमा नलेख, तँलाई लगेर थुन्छु भन्छन्। अब हिजोकै कुरा हेरौँ न। आदि माओवादी नेतृत्वले के भनेको छ भने जो चाहिँ हामीले बोल्न पाउनुपर्छ, कृष्णसेनका गीत गाउँदै हिँड्ने मान्छेहरू आज चाहिँ प्रकाश सपुतलाई चाहिँ तैँले युट्युबबाट गीत हटा, तँलाई कारवाही गरिन्छ भन्दै हिँडिरहेका छन्। होइन, हिजो चाहिँ
पशुपति शर्माको गीतहरूलाई प्रतिबन्ध लगाउनुपर्छ भनेर चाहिँ फेरि एमालेका मान्छेहरू के गरे भन्दाखेरि हिँडे। त्यसले गर्दाखेरि के देखिएको छ भने यो सोचाइ जुन खालको एउटा युवा पुस्ता छ यो त विचित्रको भएर निस्क्यो क्या। अब हेर्नु न, तपाईँले गगन थापाकै कुरा गर्नु, उहाँले के भन्नुहुन्छ, यो देशमा भ्रष्टाचार रोक्नुपर्छ। कहिले भन्नुहुन्न संसदमा विभिन्न विषयगत समितिहरू पनि हुन्छन्, त्यहाँ चाहिँ प्राकृतिक स्रोत साधन समिति हुन्छ, त्यसले त्यो विषयमा छलफल गर्छ, अन्तर्राष्ट्रिय सम्बन्ध समिति हुन्छ, त्यहाँ त्यो विषयमा छलफल हुन्छ, स्वयं विकास समितिहरू हुन्छन्, त्यहाँ त्यो विषयमा छलफल हुन्छ, सुशासन समिति भन्ने पनि हुन्छ, त्यहाँ भ्रष्टाचारको विषयमा छलफल हुन्छ। तर संसदमा पनि त्यहाँ जहाँ हामीले टिभी हेर्छौँ त्यहाँ कुनै पनि संसदले भ्रष्टाचार रोक्नुपर्छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई बलियो बनाउनुपर्छ कसैले भन्दैन। तर उनीहरू के भन्छन्, भ्रष्टाचार रोकेर पैसा हामी आत्मनिर्भर हुनुपर्छ, ट्याक्स चुहाट भइरहेको छ त्यसलाई चाहिँ जम्मा गर्नुपर्छ कसैले भन्दैन। तर मागेर ल्याउनुपर्छ भने पनि त्यसले ताली खान्छ। हेर्नुहोस् है, मागेर ल्याउनुपर्छ भनेर उनीहरू भनिरहेका छन्, यो ट्रेनको उनीहरूले विकास गरेका छन्। वास्तवमा भन्नुहुन्छ भने प्रदीपजी अहिलेको मूलतः 62-63 देखि 78 सम्म आउँदाको जुन नेतृत्वको एउटा अवस्था यो विचलन यही ढङ्गले जाने हो भने अहिलेको युवा पुस्तालाई त तत्काल विघटन गर्नुपर्छ भन्छु म चाहिँ। एउटा अवस्था चाहिँ त्यही गणतन्त्रको कुरा गर्दाखेरि, गणतन्त्रको माग गरेर आन्दोलन गर्दै गर्दाखेरि तपाईँहरू पनि आन्दोलनमा हुनुहुन्थ्यो, उहाँहरू पनि आन्दोलनमा हुनुहुन्थ्यो र एउटा नेपालको राजनीतिमा आन्दोलनलाई वा नेतृत्वलाई फर्केर हेर्दाखेरि एउटा वर्ग, ठुलो वर्ग छ, त्यो वर्गले मानकै रूपमा मान्छ ती नेताहरूलाई, स्वीकारेको छ। चाहे चाहिँ तपाईँले भने जस्तो गगन थापा भन्नुहोस्, ठाकुर गैरे भन्नुहोस्, वा चाहिने रामकुमारी झाँक्री, गुरुराज घिमिरे, लेखनाथ नेउपाने यी लगायतका नेताहरूमा। तर नेतृत्वमा उहाँहरू अहिले पुग्नुभयो कुनै न कुनै रूपमा, पार्टीको सत्ता, पार्टी नेतृत्वमा पनि पुग्नुभयो, पार्टीको सत्तामा पनि पुग्नुभयो, सरकारको सत्तामा पनि पुग्नुभयो। त्यस पछाडि अझ हेर्ने हो भने त नेतृत्व नै आएन। के हो भने युवा लिडरसिप डेभलप नै भएन। तपाईँको आशय मैले बुझेँ, उहाँहरू पुग्नुभयो। मैले चाहिँ नेता कसलाई मान्छु भन्दाखेरि जसले हरेक पटक नयाँ सिर्जना गर्छ त्यसलाई नेता मान्छौँ क्या हामी। त्यसको लागि जस्तो युवाहरू गए, त्यहाँ सांसद पनि भए, तर उनीहरूले पुरानो दिमाग लगेर गए कि तपाईँले पेन्टियम 2 कम्प्युटरको प्रोसेसर लगेर चाहिँ अहिलेको कम्प्युटरमा हाल्नुहोस् त त्यसले काम गर्छ भने कि तपाईँले नोकियाको त्यो जुन किप्याड जुन चलाउने मोबाइल अहिलेका चाहिँ त्यहाँ फोटो हेर्न मिल्छ, उनीहरू गए तर पुरानो दिमाग लगेर गए। नेता भनेको के हो भने उसले हरेक पटक केही न केही नयाँ सिर्जना गर्न सक्नुपर्छ कि उसले विचार नयाँ सिर्जना गर्न सक्नुपर्छ, उसले चाहिँ अहिले आएका अन्तर्विरोधहरू के हुन् भनेर उसले पहिलाउन सक्नुपर्छ, उसले अब हामी जाने बाटो कुन हो भनेर कम्तीमा 10 वर्षपछि हामीले के गर्ने, कम्तीमा हामी 40 वर्षपछि कहाँ जाने, त्यो ढङ्गले उसले हरेक दिन नयाँ सिर्जना गर्न थाल्यो भने पो त्यसले नेतृत्व विकासको तह जान्छ। मान्छे जान्छ म नेता हुँ भन्छ, हेर्नुहोस् है, तर नयाँ विचार केही छैन। मान्छे जान्छ म नेता हुँ म मन्त्री हुँ भन्छ, तर तिमी मन्त्री हुँदा तिमीले तिम्रो मन्त्रालयमा कुन चाहिँ नयाँ काम गर्ने हो त भन्न छैन, उसँग केही पनि नै, कुनै पनि योजना छैन। मान्छे सांसद भन्छ तिमीले कुन कानुनको विषयमा बहस गर्दैछौ, अहिले भएका विद्यमान कानुनहरूको चाहिँ अहिले खराबीहरू के छन्, अब कस्ता खालका कानुनहरू बनाउनुपर्छ उसले त्यहाँ बहस गर्दैन। उसले के भन्छ म नेता हुँ भन्छ। त्यसले गर्दाखेरि के हो भने कुनै पनि मान्छेले जब नयाँ कुराहरूलाई विकास गर्न सक्दैन, जस्तो कि चिनमा माओ सेतुङ, उनी पुराना कुरा ल्याएर चाहिँ नेता भगाउन् र सन्यात सेनको कुरा गर्नुहुन्छ भने उनी युरोप पढेर आए, गणतन्त्र ल्याउनु पर्छ भने त्यहाँ चाहिँ लडे, चिनमा गणतन्त्र आयो। स्वयं कार्ल मार्क्सको कुरा गर्नुहुन्छ, उनी पुराना कुराहरू त्यति बेला अगाडिका दार्शनिकहरूले भने जस्तै पुराना कुराहरूलाई टालाटुली बटुली गरेर उनी दार्शनिक भए हुन् र उनले त नयाँ कुरा सिर्जना गरेर चाहिँ एउटा दार्शनिक भएका हुन् नि त, मार्क्सवाद त्यसै उत्पादन भएको त होइन। त्यसले गर्दाखेरि यो जुन गणतन्त्रको विषय हो, यो गणतन्त्रको विषय पनि कसरी आयो भने अब यो संसारमा राजाहरूको काम छैन भनेर नयाँ विषय सिर्जना भएर चाहिँ त्यो कुरा आएको हो नि त। गणतन्त्र तपाईँले भनेको संकेत गरेको हरेक चिज हरेक ठाउँमा नयाँ कुराको उत्पादन, तपाईँले संकेत गरेको नयाँ नेतृत्व, नयाँ अनुहार, तर पुरानै विचार लिएर गएका उनीहरूबाट आउने यस्तै थियो भने त्यसो भए युवाहरू अध्ययनमा, अनुसन्धानमा, अन्वेषणमा, उद्यमशीलता निर्माणमा चाहिँ लाग्ने गरिएको राजनीतिक पार्टीभित्र, त्यो हरेकको पार्टीभित्र त्यो वर्ग आफैले कति प्रयत्न गर्यो, नेतृत्वले, लिडरसिपले कति लगानी गर्यो, त्यो वर्ग यो अध्ययन अनुसन्धान अन्वेषणमा कति सहभागी छ, त्यसले चाहिँ नि नयाँपन र नयाँ अध्ययन, नयाँ चाहिँ खोज अनुसन्धान पत्ता लगाउँथ्यो होला। भइदियो कस्तो भने अब जस्तो तपाईँले विमति राख्दा राख्दै पनि, तपाईँले नमान्दै पनि युवा नेतृत्व उहाँहरूको चाहिँ नि भोइस अलिक परैसम्म सुनिन्छ, अलिक परैसम्म जान्छ, समाजको स्वीकार्यता उहाँहरूकै छ। अब जागिरजीलाई पनि म सोध्छु यो प्रश्न, त्यो त स्थिति छ नि त। फेरि यो के छ भने तपाईँ हाम्रो दिमाग चाहिँ त्यो पार्टी कमिटीको बैठक भन्दा त्यो कोठाको भित्र नजाँदै नियोजन भइसक्छ। किन हुन्छ भने नयाँ कुरा त त्यो हलभित्र छिर्नै दिँदैन।
एउटा मान्छेले नयाँ कुरा त लैजान्छ, तर त्यो कस्तो हुन्छ भने हाम्रो पार्टीको पद्धति कस्तो हुन्छ भने जो मुख्य नेता हो त्यसलाई त्यहाँ दबाउने प्रयत्न गर्छ। उसले आफ्नो दिमाग भन्दा उसले नयाँ काम नगरोस्। एउटा कविता छ नि मनु मन्जिल कि कसको, ऊ चाहिँ मेरो घरमा परिवार नबसोस् भन्ने चाहन्छ होइन, ऊ चाहिँ मेरो घरमा पाहुना नआउन् भन्ने चाहन्छ होइन, ऊ चाहिँ वरिपरि हरियाली नहोस् भन्ने चाहन्छ। यही भावको एउटा चाहिँ कविता छ कि हो। ठिक त्यसै गरी हाम्रा नेताहरू पनि के छन् भने नयाँ पुस्ता मभन्दा चाहिँ क्षमतावान नहोस् भन्ने चाहन्छ। ऊ जुन मुख्य नेता हो त्यो भन्दा चाहिँ उसले अलि नयाँ मान्छेहरू मैले जानेको भन्दा नयाँ कुरा उसले नल्याओस् भन्ने चाहन्छ। यदि नयाँ कुरा ल्यायो भने त उसको दिमाग त्यहाँनिर भत्किनेवाला छ नि त। उसले चलाइरहेको शासन, उसले चलाइरहेको प्राइभेट लिमिटेडमा त त्यहाँ त मुसाले चाहिँ पाल पारे जस्तो अब नयाँ मान्छेले त पाल पार्छ नि त। हो ठिक यसै गरी अहिलेको जुन संरचना छ यी मुख्य भनिएका जुन मुख्य नेताहरू छन् उनीहरूले ल भनौस् 2032 अथवा चाहिँ 28-30 सालदेखि नै प्रचण्डहरू माधव नेपालहरूले राजनीतिको सुरुवात गरेको देखिन्छ। उनीहरू 78 सम्म पनि छन्, झन्डै 50 वर्ष। उनीहरूले यो 50 वर्षमा सिर्जना गरेको जम्मा जम्मी के हो भन्नुहोस् त? यो 50 वर्षमा सिर्जना गरेको जम्मा जम्मी भनेको संसदीय प्रणाली, गणतन्त्र होइन, अहिले नयाँ आएको समावेशिता, अहिले नयाँ आएको चाहिँ यस्तै यस्तै कुराहरू छन्। योभन्दा अब उनीहरूबाट केही नयाँ कुरा सिर्जना हुन सक्छ? त्यो त सक्दैन। हामीले नयाँ कुराहरू अब सिर्जना गर्न पर्छ भनेर भन्छौँ, तर तिनीहरूले निर्णय फेरि गर्न दिन्छन्। तिनले कुनै व्यक्तिले त्यहाँ निर्णय गर्न दिन्छ? त्यहाँ उनीहरूले के भन्छ अझै पनि हामी 5औं पटक प्रधानमन्त्री हुँदा वा 5औं पटक अध्यक्ष हुँदा महासचिव हुँदा उहाँहरू त्यो 10 पटक प्रधानमन्त्री हुनुभयो भने पनि नेपाली काङ्ग्रेसमा कुनै फेरबदल आउनेवाला छैन। माधव नेपाल 15 वर्ष महासचिव हुनुभयो, अहिले फेरि अध्यक्ष हुनुहुन्छ। उहाँले आगामी 15 वर्षसम्म नेतृत्व गर्नुभयो भने पनि नेकपा एकीकृत समाजवादीमा कुनै फेरबदल आउनेवाला छैन। प्रचण्डले अझै चाहिँ 35 वर्ष चाहिँ त्यहाँ शासन गर्नुभयो, अझै थप उहाँको चाहिँ जीवनको उत्तरार्धसम्म शासन गर्नुभयो भने पनि त्यो पार्टीमा कुनै फेरबदल आउने छैन, उल्टै प्रतिगमन हुने। त्यसै गरी तपाईको पार्टीलाई पनि त्यही प्रश्न होला। हाम्रो अरू साथीहरूले भन्ने कुरा हो। मैले चाहिँ आफ्नो पार्टीको यहाँबाट चाहिँ आफ्नो पार्टीको आफै आलोचना गरेँ भने त्यो अलि अनैतिक हुन्छ हैन। तर पनि मेरो तपाई कसरी युवा त त्यसो भए तपाई कसरी युवा त मैले गरेको तपाई कसरी नयाँ तपाई कसरी भने मैले कसलाई भनिरहेको छु भन्ने कुरा त अब भावबाट बुझ्नु पर्यो क्या तपाईले। बुझ्नु हो त? तपाईको दुःख मैले बुझ्दिनु पर्यो हैन, भाव बुझ्नु पर्यो नि त। यो भाव चाहिँ नबुझ्ने हो भने त हामी कहाँ अगाडि बढ्छौँ? कुरा त्यो हो। किनभने हामी एउटा अनुशासनमा बाँधिएको कारणले मैले उदाहरणहरू दिइराखेको छु कि मेरो उदाहरणहरूले कहाँ कहाँ काम गर्छ भन्ने कुरा चाहिँ भावबाट बुझ्नु पर्ने हुन्छ। ठीक छ। एउटा सिरियस क्वेसन जस्तो है, उहाँले पनि भन्नुभयो युवा भन्यो, नेता भन्यो, अनि त्यस पछाडि अलिकति केही गर्छ कि जस्तो लाग्यो हाम्रोबाट। तपाईहरूले यो व्यवस्थाकै विकल्पमा छलफल चलाइरहँदाखेरि तपाईँहरूको छलफलको दायरा कहाँनिर छ, कति परसम्म छ भन्दा यसो हेऱ्यो तपाईँहरू त भर्खर सुरुवात गर्दै हुनुहुन्छ, अरूहरूको पनि स्थिति त्यही छ। तपाईँले जसलाई आलोचना गरिरहनु भएको छ, जसलाई युवा भनेर हिजो मानियो त्यो भुल गरिएछ भनेर भन्दै हुनुहुन्छ। उहाँहरूकै बोलवाला छ पार्टीभित्र पनि, देशभित्र पनि, सङ्गठनभित्र पनि, विचारको हिसाबले, सङ्गठनको हिसाबले, उहाँहरूको प्रभावको हिसाबले तपाईँहरूको भित्र चाहिँ नि यी विषयहरू छलफल गराउनका निम्ति कति अनुकूल वातावरण छ पार्टीभित्र? यस्तो हो प्रदीपजी, जस्तो उहाँले अघि भन्नुभयो कि विकासको एउटा ऐतिहासिक नियम हुन्छ भनेर। म तपाईँलाई विनम्रतापूर्वक के अनुरोध गर्न चाहन्छु भने जस्तो समाज विकासको जो भर्याङ छ नि, अमेरिका भन्ने देशमा दासयुग नै आएन के र सामन्तवाद पनि आएन। यो बडो रोचक पक्ष छ यो कि जहाँ अमेरिका भन्ने देशमा दासयुग पनि आएन र सामन्तवाद पनि आएन, त्यहाँ प्राकृतिक युगबाट अथवा कबिलायुक्त युगबाट अथवा रेड इन्डियनवाला जो त्यहाँको समाज थियो एकैचोटि पुँजीवाद आयो नि, आएन? किन आयो त्यस्तो? दुईवटा ऐतिहासिक कालखण्डहरू किन अमेरिकाले गुजार्नु परेन? एक। दुई, दक्षिण एसियामा चाहे तपाईँ भारतको कुरा गर्नुहोस् चाहे तपाईँ नेपालको कुरा गर्नुहोस्, यहाँ दासयुग भन्ने व्यवस्थै आएन। हामीलाई दासयुग भन्ने थाहै छैन। दासका केही सिम्टमहरू, केही छिटाहरू, केही बाछिटाहरू कमैयाको नाममा, हरुवाको नाममा, चरुवाको नाममा भयो होला, तर दासयुग आएन नि। यो समाज विकासको नियम के छैन भने नि, यो के अरे कुनै धार्मिक ग्रन्थमा जस्तो सत्य त्रेता पुरा गर्नुपर्ने, यो उहाँले भनेको ऐतिहासिक भौतिकवादभित्र चाहिँ प्राकृतिक युग, दासयुग, अनि के अरे सामन्तवाद, पुँजीवाद, अनि नयाँ जनवाद, अनि समाजवाद, यो भर्याङको श्रृङ्खला टेक्नै पर्छ भनेर गयौँ भने हामी द्वन्द्वात्मक भौतिकवादी हुँदैनौँ, हामी त धार्मिक जडवादी हुन्छौँ।
त्यसकारण यो कुराको हल कहाँबाट हुन्छ भन्दाखेरि तपाईँले आजसम्म ठिक नै सुरु नगरेको कारणले गर्दा परिवर्तन नभएको हो के समाज। ठिक अभ्यास नै नगरेको कारणले गर्दा परिवर्तन भएन नि। बेठिक अभ्यास गरेपछि कसरी हुन्छ? यो नेतृत्वको जो सिस्टम छ अनिल कपुरको तपाईहरुले गरेको ठिक अभ्यासले पनि माइलेज गति लिन सक्दैन नि त यो अवस्थामा। अनिल कपुरको उहाँले भनेको कुरालाई मैले अनिल कपुरको नायक मोडलवाला जो चाहिँ परिभाषा छ त्यो नेतृत्वको परिभाषाबाट हुनेवाला छैन। र अर्को कुरा तपाईँलाई उदाहरण दिँदैछु नि त मैले, यो 70,000 वर्षको मानव सभ्यतालाई एक ठाउँमा राख्नुहोस् प्रदीपजी, र पछिल्लो 20 वर्षको विज्ञान प्रविधिवाला मानव युगलाई एक ठाउँमा राख्नुहोस् त परिवर्तन सम्भव भएको छैन। तपाईँको जीवनको 25 वर्षभन्दा अगाडिको 70,000 वर्षलाई एक ठाउँमा राख्नुहोस् र अहिले पछिल्लो 25 वर्षलाई एक ठाउँमा राख्नुहोस् त। ठिक कुरा गऱ्यो भने समाजमा परिवर्तन हुन सम्भव छ। त्यसकारण यो अभ्यास तपाईँले ठिक अभ्यासको प्रारम्भ गर्नुभयो भने अब अर्को एउटा नयाँ कुरा छ कि हिजो त क्रान्ति हुनलाई 10 वर्ष लाग्छ 20 वर्ष लाग्छ भनिन्थ्यो, तर आज एउटा गीत त्यसको बारेमा टिप्पणी गरौँला हामी, त्यसको बारेमा हामी चर्चा पोजिटिभ नेगेटिभ एङ्गलबाट गरौँला। एउटा गीतले 10 वर्ष भरिको चर्चालाई एउटा गीतले एक दिन भित्रमा त्यसले अर्को उथलकारी ठाउँमा लगिदिन्छ। आज 50 लाखले एक दिनमा एउटा गीत हेर्न सक्छ, सम्भव छ। तपाईँले ठिक कामको सुरुवात गर्नुभयो, ठिक भने यो विज्ञान प्रविधिले हामीलाई यस्तो एउटा अवसर दिएको छ कि पछिल्लो 25 वर्षमा संसार जसरी बदलियो नि त्यसरी तपाईँले ठिक ठाउँमा बदल्न सक्नुहुन्छ। कुरा के हो भने यहाँनिर गइसकेपछि त्यो बदल्ने वैचारिकीमा युवा भयो भने अलिक चाँडै हुन्छ। यो बहस चाहिँ त्यो बदल्ने वैचारिकीमा युवा हुने कुरामा कतिको चाहिँ सहज हुन्छ मैले भनेको तपाईले अघि उदाहरण हाम्रोमा कुरा गर्दाखेरि हामीले भनेका युवा नेता हाम्रोमा कुरा गर्दाखेरि चाहिँ हामीले प्रश्न लेख्दैछौँ, विधानमा लेखिसकेका छौँ। हामीले के भनेको छौँ भन्दाखेरि हाम्रो उहाँलाई अलिक सहज होस् भनेर म भनिदिन्छु नि त। हाम्रो पार्टीमा मोहन विक्रम सिंह जन्मिनेवाला छैनन् जो बाँचुन्जेलसम्म महामन्त्री भइरहन्छन्। उहाँलाई सजिलो बनाइदिनु उहाँको भावलाई। हाम्रो पार्टी अरू कसैले आलोचना गरिदियोस् भन्ने थियो, गरिदिनु भयो। हाम्रो पार्टीमा अर्को कोही प्रचण्ड जन्मिनेवाला छैन 40 वर्षसम्म एउटा पार्टीमा। हामीले त के भनेको छौँ भने एउटा मान्छे 3 वर्ष या 4 वर्षको कार्यकाल रहन्छ, त्यसपछि ऊ दोहोरिँदैन। यो अहिले नोट गर्नु होला तपाईँ। त्यसमा नेतृत्वको यो चक्रीय प्रणाली सुरु हुन्छ, वैचारिक नेतृत्वको मात्रै, तर उसलाई कार्यकारी अधिकार हुँदैन। फेरि यहाँ त कार्यकारी अधिकार सहित मोहन विक्रमहरू, कार्यकारी अधिकार सहितका प्रचण्डहरू, कार्यकारी अधिकार सहितका सी जिनपिङहरू र कार्यकारी अधिकार सहितका जो के अरे किम जोङ इन उनहरू जन्मिएका छन् नि, यो गलत छ। त्यो कार्यकारी अधिकार समुदायलाई दिने, पार्टी र राज्यले समन्वयकारी भूमिका गर्ने यो अभ्यासमा हामी जाँदैछौँ। विधान त लेख्दै त्यो विधान लेख्ने समितिको संयोजक म आफै छु। त्यस कारणले गर्दा हामी त्योमा जान्छौँ। हाम्रोमा यो हायरार्कीवाला वरियतावाला हुन्छ नि। मैले 20 वर्ष पार्टीमा लगानी गरेका कारणले गर्दाखेरि मैले एक कार्यकाल अध्यक्ष पाउनुपर्छ भन्ने छैन, त्यस्तो महामन्त्री हुनुपर्छ त्यस्तो छैन। र सचिवालय, त्यसपछि पिबी, त्यसपछि केन्द्रीय सदस्य, राज्य समिति सदस्य, अनि उनीहरूलाई जत्रा उनीहरूको हाइट छन् त्यत्रा केजी माला, अध्यक्ष छ 100 किलोको माला, उपाध्यक्ष छ 50 किलोको माला। यो मालावाला परम्परा, खादावाला परम्परा, प्रमुख अतिथिवाला परम्परा, ब्याजवाला परम्परा, यो हायरार्कीवाला परम्परा हामी सबै ध्वस्त बनाउँदैछौँ। हामीले लेखेर आचार संहितामा लेखेर हैन गरेर होला, गरेर लेख्नु पर्यो नि त। तपाईँ विधानमा नलेखिकन त गर्न सक्नुहुन्न तपाईँले। फेरि किन विधानमा के लेखियो त भन्दाखेरि एउटा मान्छे अध्यक्ष भएको भई गर्न पाउने भनेर लेखियो, त्यसपछि हुन थाल्यो नि त। त्यस कारण अहिले हामी त्यो प्रयोग गर्दैछौँ र हामीले त्यो यो पिरामिडवाला अस्ति मात्रै भर्खर है प्रमुख पार्टीहरूले आफ्नो महाधिवेशन सके। महाधिवेशन सक्दै गर्दाखेरि सबैभन्दा बढी छलफल चाहिँ नै काङ्ग्रेसको महाधिवेशन अलिक बढी भयो वैचारिकी हिसाबले भन्दा पनि त्यहाँको नेतृत्वको चाहिँ नै आगमनको हिसाबले। हामीले भनेको हामीले चिनेको युथ लिडरसिप आयो, अलिकति काङ्ग्रेसको प्याराडाइम सिफ्ट हुन्छ कि भन्ने गरीको छलफल कसैले चलाए, कसैले के भने माओवादीले बरु तुलनात्मक विचारधाराको बहस छलफल चलायो, दस्तावेज त्यहाँ प्रस्तुत भयो भनियो। एमालेमा त कोर्टबाट निकालेर चिरकट पढेर सुनाइयो भनियो। यो जुन महाधिवेशन मार्फत गरिने अथवा आउने नेतृत्वबाट त तपाईँ के आशा गर्नुहुन्छ यी समकालीन पार्टीहरूबाट? त्यो कार्यकारी अधिकार दिइसकेपछि नै त्यहाँबाट आउने जोसुकै आओस् के, तपाईँको स्वार्थ र सरोकारको निर्णय गर्ने जिम्मा तपाईँले अरूलाई दिइसकेपछि त्यहाँ जोसुकै आओस्, राम आओस् कि रावण आओस्, जोसुकै आए पनि तपाईँको स्वार्थ र सरोकारको प्रतिनिधित्व हुँदैन। त्यहाँ त्यो विधान नै फेर्नु पर्यो के, बुझ्नु भएन? इलेक्टेडहरूमा कार्यकारी अधिकार रहने जो परम्परा छ नि, जो यो नियम भयो, यो पुँजीवादभित्र भन्नुहोस् या लोकतन्त्रभित्र भन्नुहोस् या कम्युनिजमभित्र भन्नुहोस्, यसलाई तपाईँले उल्टाउनु पर्यो कि समुदायले उत्पादन गर्ने। किन हरेक मान्छे उत्पादक छ कि अहिले, हरेक मान्छे कलाकार छ, हरेक मान्छे पत्रकार छ, हरेकसँग त्यो क्षमता छ, हरेकसँग वैचारिकी छ। आज दार्शनिक हुनलाई जर्मनमा जन्मिनु पर्दैन,
आजको दार्शनिक हुनलाई अमेरिकामा जन्मिनु पर्दैन। आजको विज्ञान प्रविधिले तपाईँ कालीकोटमा बसेर पनि दार्शनिक बन्न सम्भव छ, कालीकोटमा बसेर पनि साइन्टिस्ट बन्न सम्भव छ। त्यसकारण यो जो नयाँ संरचना या नयाँ विमलजी एउटा पुनर्संरचना र एकपटक फेरि खलबलिनु पर्ने चाहिँ त देखिन्छ। हेर्नुहोस् खलबलिन्छ, पार्टीहरू पुरै परम्परागत छन्, परम्परा यो खलबलिन्छ। यो चाहिँ पार्टीहरूले हामीले खलबलिन दिन्नौ भने पनि खलबलिन्छ। यो विषयमा तपाईँ प्रष्ट हुनुहोस्। उहाँहरूले खलबलिन दिन्नौ, हामीले यसलाई रोक्छौँ, हामीले यसलाई मुठ्ठीभित्र कसेर राख्छौँ भन्यो भने पनि खलबलिन्छ। किनभने त्यो नियम हो कि परिवर्तनको नियम हो कि परिवर्तनको नियमलाई त कसैले रोक्न सक्दैन। जस्तो कि हाम्रो मृत्यु त शाश्वत छ नि त, हामी त मर्छौँ, हामीलाई मर्नबाट कसैले रोक्न सक्दैन नि त। ठिक यस्तै के हो भने परिवर्तनको नियमलाई यो अहिले भएको नेतृत्वले, अहिले भएको संरचनाले कसैले रोकेर त रोकिँदैन। खालि के हो भने यो विस्फोट हुनको लागि त्यहाँ वातावरण पैदा हुनुपर्छ कि उम्लिनको लागि त तात्नु पर्यो नि त भित्र, हैन? जाहिरजीले भनेको एउटा कुरा सत्य के हो भने सुन्नुस् है, अहिले सबै प्राय पार्टीले चुनावी अभियान सुरु गरेका छन्। नेता यहाँबाट जान्छ काठमाडौँबाट, काठमाडौँको एयरपोर्टमै उसका पछाडि 8-10 जना विदाई गर्ने, गाउँ जाँदैछ विदाई गर्ने, एयरपोर्टमा 10-15 जना आइसकेका छन् 2-4 गाडी लिएर। त्यो गाडीको आतंक हुँदै जो टोल जान्छ, वडा जान्छ, 2-4 थान माला लाउँदै ऊ चाहिँ हिँड्दै गाउँ जान्छ। के लिएर जान्छ, के माग्न जाँदैछ, किन जाँदैछ, अनि फेरि ऊ काठमाडौँ फर्किन्छ। यो क्रम कति चल्छ? यो त दास युग हो। यो चाहिँ कस्तो छ भन्नुहुन्छ भने संरचना हेर्दा अहिले हामी देखिरहेका छौँ गाउँमा भरिया छन्। के हो भने तल चाहिँ त्यो दासहरूले चाहिँ त्यो माला समातेर बसिरहेका हुन्छन् त्यहाँ 8-10 जना लाइन लागेका छन् नि, लाइन लागेका छन्। एयरपोर्टदेखि दास मालिक जान्छ, म मालिक भन्दै जान्छ, उसले माला लाउँदै जान्छ, त्यसरी ऊ अगाडि बढ्छ। जस्तो कि उहाँले जुन सङ्गठनको हामीले ढाँचामा त्यहाँ लैजाँदैछौँ भन्नुभयो नि, त्यो चाहिँ धेरै सुसंस्कृत ढाँचा हो। यदि त्यहाँ हामी पुग्न सक्यौँ भने, त्यहाँ हामी जान सक्यौँ भने, उहाँले जुन परिकल्पना गर्नुभएको छ त्यो ठिक ढाँचा हो भन्ने लाग्छ मलाई। र त्यसले समाजलाई बलियो बनाउँछ। त्यो त लेख्दैछौँ भन्नुभयो उहाँले। अब कति ठिक छ, त्यो उहाँहरूले कतिको अभ्यास गर्नुहुन्छ, त्यो अभ्यासमा पनि के हुन्छ भने सङ्क्रमण हुन्छ। त्यो हामीबाट पनि सङ्क्रमण हुन्छ उहाँहरूमाथि, काङ्ग्रेसबाट सङ्क्रमण हुन्छ उहाँहरूमाथि, एमालेबाट उहाँहरूमाथि सङ्क्रमण हुन्छ, समाजमा विभिन्न ढङ्गले सङ्क्रमण हुन्छ। तर उहाँहरू बलियो हुँदै आउनुभयो भने चाहिँ उहाँहरूले अरूलाई चाहिँ त्यसको प्रभाव पर्छ। उहाँहरूले गर्न खोजेको अभ्यास के हो भने समुदायलाई बलियो बनाउने अभ्यास बेठिक होइन, त्यो निकै सुसज्जित र राम्रो अभ्यास हो। तर अहिले हामीले गरिरहेको अभ्यास के हो भने एकजना व्यक्तिलाई निकै शक्तिशाली बनाउने, एकजना व्यक्तिलाई निकै चाहिँ ठुलो बनाउने, त्यसपछि हामी चाहिँ के गर्ने भन्दाखेरि दास जस्तो भएर तल बस्ने र गीत गाउने, नेताको चाहिँ गुणगान गाउने, होइन, नेताको भजन गाउने। यो भजन मण्डलीको जुन एउटा चाहिँ तरिका छ, यो तरिकालाई हामीले चाहिँ बदल्नु त पर्छ। तर फेरि अहिले भएको बेला भएन होइन, बेला भयो, त्यही भएर त होइन। ढिला पनि के हुन्छ भने हामीले ढिला भयो वा छिटो भयो भन्दाखेरि हामी अहिले यहाँ छौँ, होइन? यो आवश्यकताले जब मान्छेहरूले आवश्यकता, तपाईँलाई भोक लाग्यो भने तपाईँ होटल जानुहुन्छ। त अहिले के छ भने मान्छेहरू हामीले भजन गाएर हामीले हाम्रो स्वार्थ पूर्ति हुन्छ भनेर मान्छेहरू सोचिरहेछन् कि त्यस्तो त हुँदैन। हरेक नेता अब यहाँनिर अहिले भनिएका मेन स्ट्रिमका अथवा चाहिँ प्रमुख पार्टीका नेताहरू हुनु भएन, तर सबै माग्ने त हो नि उहाँहरू। नेतासँग सधैँ गएर माग्ने त हो नि। बिहानदेखि बेलुकासम्म पार्टीको हेडक्वार्टर भने व्यक्तिको अध्यक्षको घर। अहिलेको पार्टी प्रणाली त संसदीय प्रणाली जतिको पनि छैन क्या। संसदीय प्रणालीको संसदीय समितिहरूमा व्यापक छलफल हुन्छ, त्यहाँ विषयमा छलफल हुन्छ, त्यहाँ मत विभाजन हुन्छ, विभिन्न पार्टीहरूका मान्छेहरूले के ठिक के बेठिक भनेर तुलनात्मक रूपमा त्यहाँ स्वतन्त्रपूर्वक छलफल गरेका हुन्छन् संसदीय समितिहरूमा। तर राजनीतिक पार्टीहरूमा त्यतिको पनि स्वतन्त्रता छैन भन्ने लाग्छ म सबै राजनीतिक पार्टीहरूमा। जस्तो कि माओवादीले महाधिवेशनहरू के निर्णय गर्यो, यो एमसीसी चाहिँ हामीले संशोधन बिना पारित गर्न हुन्न भनेर करिब 2000 मान्छेहरूलाई भेला पारेर 2000 मान्छेहरूले ताली बजाएर चाहिँ त्यो एउटा चाहिँ प्रतिवेदन पारित गरे। तर त्यही एउटा प्रतिवेदनलाई प्रचण्ड एक्लैले चाहिँ चपाइदिनु भयो, त्यसपछि फालिदिनु भयो। एउटा 2 पानाको चाहिँ एउटा चाहिँ त्यो स्पष्टीकरण जस्तो होइन व्याख्यात्मक टिप्पणी लगेर त्यो एमसीसीको चाहिँ घोषणा जुन चाहिँ एउटा छ त्यो डकुमेन्ट त्यसमा लगेर टाँसिदिनु भयो। टाँसेपछि के भयो, त्यो चाहिँ सुनपानी छर्किया जस्तो त्यो अब चाहिँ स्वाधीन भयो। यसरी के देखिन्छ भन्नुहुन्छ भने अहिलेको जुन तौर तरिका छ यसलाई त हामीले धेरै परिवर्तन गर्नुपर्छ, होइन? यो परिवर्तन हुन्छ नै। किन पनि हुन्छ भने अब स्थानीय तहका निर्वाचनहरू दलीय आधारमा होइन, अब चाहिँ स्वतन्त्र प्रकारले लड्नुपर्छ भन्ने बहस सिर्जना भएको छ। वास्तवमा स्थानीय तहको सरोकार केन्द्रको राजनीतिसँग कहीँ कतै जोडिँदैन। हेर्नुहोस्, किनभने त्यहाँको वडाको टिकट काठमाडौँबाट वितरण हुन्छ सर। जस्तो कि मैले मेरो गाउँमा कुन आवश्यकता छ त्यो उहाँको गाउँमा नहुन पनि सक्छ, तर केन्द्रले के गर्छ, तैँले त्यहाँ पनि त्यही गर त्यहाँ पनि त्यही गर भन्छ। कुरा त्यसो होइन। कतिपय आधारभूत कुराहरू त हुन्छन्, जस्तो कि हामीले संविधानमा शिक्षा, स्वास्थ्य, रोजगार लगायतका विषयहरू त हुन्छन्। तर यस्ता जटिल जुन स्थानीय स्रोत साधनको परिचालनको कुरा, स्थानीय चाहिँ भाषा, संस्कृति र संस्कारहरूको चाहिँ त्यहाँ चाहिँ विकास गर्ने कुरा, होइन? अनि त्यहाँका जनता
कहीँका मान्छेहरू अहिले पनि अन्धविश्वास मानेर चाहिँ हिँडिरहेछन् ओके, अब अन्तमा जागृतजी जस्तो यसरी विकास चाहिँ गर्नु हाम्रो परम्परागत शक्ति यसरी जगडिएको छ, यसरी तलसम्म पुगेको छ, बसेको छ। बा काङ्ग्रेस भएको कारणले छोरो काङ्ग्रेस, बाले वृद्ध भत्ता पाएको कारणले म त एमाले भन्ने टाइपको चाहिँ नि जे साइकोलोजी समाजमा छ। अहिले तपाईँ वैचारिक पक्ष चाहिँ नि हामी यसरी चलाउँदैछौँ भनेर भन्नुहुन्छ। वैचारिक पक्ष हुन त फेरि परम्परागत किसिमले पार्टीका स्कुलहरू विभागहरू बनाउने, हिजो जस्तो चाहिँ नि 10 दिने 20 दिने चाहिँ नि कोर्स चलाएर पढाएर पनि त्यो सम्भव नहोला। वैचारिक पक्ष त कमजोर भएको छ नि। अनि त्यो वैचारिक पक्षलाई कसरी त तपाईँहरूले चलाउनुहुन्छ? मासमा कसरी लैजानुहुन्छ? समाजमा कसरी लैजानुहुन्छ? कसरी गोलबद्ध गर्नुहुन्छ? स्वतन्त्रताको राजनैतिक या अर्थ राजनीतिको हिसाबले यसको पर्याय चाहिँ के रहेछ भने आत्मनिर्भरता रहेछ। जो मान्छे आत्मनिर्भर छ त्यो मान्छे स्वतन्त्र हुन्छ। जो मान्छे आत्मनिर्भर छैन त्यो पार्टीभित्र दास हुन्छ, घरभित्र पनि दास हुन्छ, समाजमा पनि दास हुन्छ। त्यसकारण आत्मनिर्भरता स्वतन्त्रताको अनिवार्य तत्त्व हो र आत्मनिर्भरताको निम्ति उत्पादनमा तपाईँको पहुँच अनिवार्य तत्त्व हो। त्यसकारण तपाईँले यस्तो समुदाय बनाउँदाखेरि त्यसलाई अधिकार मात्र दिन्छु भनेर हुनेवाला केही पनि छैन। कसैले कसैलाई दिने कुरा छैन। समुदायले उत्पादन गर्ने र त्यो आफूले उत्पादन गरेको वस्तु तथा सेवामा उसले सार्वभौम निर्णय गर्ने राजनीतिक आर्थिक रूपमा त्यस्तो समुदायको चेन बनाउने भयो भने यो प्रश्न हल हुन्छ। हस्, धन्यवाद यहाँ दुवैजनालाई। हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद। दर्शकहरू, आज हामीले वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टी नेपालका नेता जागृत रायमाझी र नेकपा मसालका नेता विमल पोखरेलसँग अहिलेको राजनीतिको निकास के हो, हाम्रा परम्परागत पार्टीहरू काङ्ग्रेस, एमाले, माओवादी वा त्योभन्दा पनि विकल्प अझै दिनका निम्ति गरिएका प्रयासहरू, प्रयत्नहरू कस्ता छन्, के भइरहेछ भनेर यो संवादमा जोड्यो। आजका निम्ति यो संवादको श्रृङ्खला यति नै। आज्ञा दिनुहोस्। नमस्ते।